फेसबुक लाइभ हेर्नुभएका र जुम कक्षामा उपस्थित सबैजनालाई म शरण महर्जनको नमस्ते। आज भाग 22 मा इजी कोरियन ग्रामरको भाग 22 मा सबैलाई स्वागत छ। हिजो हामीले चाहिँ खास इम्पेरेटिभ सेन्टेन्स अथवा आज्ञार्थक वा यो अनुरोधात्मक वाक्य सिकेका थियौँ भने आज चाहिँ हामीले चाहिँ यो प्रोपोजिटिभ सेन्टेन्स अर्थात् इच्छार्थक वाक्य इच्छार्थक वाक्य चाहिँ सिक्नेछौँ। खास इच्छार्थक वाक्य भन्दाखेरि चाहिँ हामी इङ्ग्लिसमा लेट्स फर्म भन्छ नि होइन। लेट्स फर्म भन्दाखेरि सायद सबैले बुझिदिन्छ होला। लेट्स फर्मको बारेमा चाहिँ हामी आज अध्ययन गर्नेछौँ। ओके ल आज अब क्लासमा जाउँ। क्लास सुरु गर्नुभन्दा अगाडि चाहिँ म अलिकति मेरो किताबको बारे चाहिँ अलिकति जानकारी दिन्छु है। यो किताब चाहिँ अहिले 2 वर्ष अगाडि लेखेको है। यो 2 वर्ष अगाडि लेखेको किताब हो यो। त्यसै यो चाहिँ खास बजारमा चाहिँ पाउँदैन है। बजारमा नपाउने भएकोले चाहिँ मैले तपाईहरु यदि कोही चाहिँ अब अध्ययन गर्न चाहनुहुन्छ भने चाहिँ अहिले अलिकति तपाईहरुलाई चाहिँ डेलिभरी गर्न सक्ने चाहिँ सम्भव चाहिँ छ है। अब किनभने जोसँग केही पनि छैन, किताबै छैन भने उहाँहरुलाई अलिकति गाह्रो हुन्छ। पुरानो अरु किताब हुनेहरुलाई त ठिकै छ, तर किताब के पनि नहुनेहरुको लागि चाहिँ गाह्रो हुने भएकोले चाहिँ म तपाईहरुलाई चाहिँ यो डेलिभरी चाहिँ म चाहिँ गरिदिने चाहिँ विचार गरेको छु है। काठमाडौँ भ्यालीभित्र चाहिँ डेलिभरी गरिदिन सक्छु। ओके ल अब यो किताबमा चाहिँ अब खास के छ त भन्दाखेरि यो अरु किताबहरु अरूको किताब भन्दा चाहिँ अलि फरक छ है। यो किताबमा चाहिँ अब अरूहरु भन्दा चाहिँ किन फरक छ त भन्दाखेरि चाहिँ म तपाईहरुलाई अलिकति यो भनिदिन्छु। यसको जस्तै अब यो त हाम्रो यो किताबको नाम चाहिँ सरल कोरियन व्याकरण भनेर राखिदिएको छु। इजी कोरियन ग्रामर फर एपीएस टपिक एन्ड टपिक भनेर राखिदिएको छु है मैले किताबको बारे भनिरहेको है। अब यो किताबमा चाहिँ तपाईहरु खास चाहिँ अब अरू इन्स्टिट्युटमा चाहिँ है, अब म अरूलाई ब्लेम त गरेको होइन। धेरै जसले चाहिँ कस्तो गर्छ भने किताबहरु निकाल्दाखेरि चाहिँ छोटो समयमा चाहिँ तपाईको यो कोर्स सकिने तरिकाले चाहिँ किताबहरु डिजाइन गरेको हुन्छ। तर मैले यो किताब बनाउनुको चाहिँ खास कुरा चाहिँ मैले यहाँ मेरो यो लेखकको भनाइ भनेर चाहिँ यसमा लेखिदिएको छु। म पहिला कोरिया जाँदाखेरि धेरै नै गाह्रो भएको थियो हैन। अब पढाइ कम भएकोले भनौँ न, व्याकरणहरु कम पढाएको कारणले चाहिँ उता जाँदाखेरि चाहिँ धेरै नै दुःख पाएको थिएँ मैले मात्र होइन, त्यो बेलाको धेरैले सबैले नै अब दुःख पाएका थियो भने त्यसैले मैले चाहिँ पछि चाहिँ म आफ्नो छुट्टै एउटा चाहिँ राम्रो किताब निकाल्छु हैन, जसले चाहिँ अब कोरिया इपिएसबाट विशेष गरी इपिएसबाट कोरिया जानेहरुको लागि चाहिँ ठूलो सहयोग होस् भन्ने चाहिँ मेरो इच्छा थियो र त्यही अनुसार चाहिँ मैले यो किताब चाहिँ निकालेको हो है। यो किताबमा धेरै व्याकरण राखिदिएको छु। मैले सकेसम्म त्यो बेला लेखेको समयमा चाहिँ सम्झेका धेरै व्याकरणहरु लेखिदिएका थिएँ। यो किताब अझ मोटो भएको कारणले मैले अलिअलि चाहिँ घटाएको थिएँ है। अब यसमा चाहिँ तपाईको यो हेर्नुस् है, अब यो तपाईको यो विषय सूची नै तपाईको धेरै छ के। तपाईको यो प्रिपोजिसनदेखि लिएर हैन अब सबै यसमा राखिदिएको छु। र यसमा चाहिँ अर्को छुट्टै विशेषता चाहिँ के छ भने यो उस्ता-उस्तै अर्थ आउने चाहिँ सँगसँगै राखिदिएको छु मैले है। उस्ता-उस्तै अर्थ आउने सँगसँगै राखिदिएको छु। यसरी यो पाठ चाहिँ एउटा छुट्टै पाठ गरेर चाहिँ राखिदिएको छु है। तपाईको अब धेरै नचुक्योस् हैन, यो पनि त्यही हो। पढ्दाखेरि चाहिँ उस्ता-उस्तै लाग्छ, तर तपाईले चाहिँ अलिअलि चाहिँ फरक पाउनुहुनेछ यो चाहिँ है। यो किताब मैले धेरै दुःख गरेर लेखेको हो, त्यसैले चाहिँ तपाईहरुले पनि पढोस् भन्ने चाहिँ चाहन्छु हैन। तर मैले चाहिँ यो कुनै डिस्ट्रिब्युटरलाई नदिएको कारणले चाहिँ यो नेपालभरि चाहिँ पठाएको छैन हैन। अहिलेसम्म हाम्रै विद्यार्थी र कीर्तिपुरमा किताब पसलमा है अलिअलि चाहिँ बाहिर गएको छ, नत्र यो किताब अरूहरुसँग चाहिँ त्यति छैन है। थुप्रै छ तपाईको। अब यसमा मैले यो तरिकाले यो हेर्नुस् है, सरसर्ती हेर्नुस्, यसरी तपाईहरुले व्याख्या पनि राम्रै तरिकाले व्याख्या गरिदिएको छु। विशेष गरेर तपाईको यो पछाडी है यो मिनिङहरु पनि अलिअलि चाहिँ हालिदिएको छु मैले। आवश्यक यो भर्बहरु है त्यसरी राखिदिएको छु। यो पिक्चरको मिनिङहरु छ यसमा हैन। पिक्चरबाट अब
पनि तपाईँहरूले चाहिँ अब मेमोरीमा बसोस् भनेर चाहिँ पिक्चर डिक्सनरी टाइपको चाहिँ अलिकति हालिदिएको छु यहाँ बिचमा होइन। यो पछि चाहिने सङ्ख्या यो हो भने यहाँ अङ्क अस्ति तपाईँहरूले पढिसक्नु भयो। यो सबै अब यसमा चाहिँ यसरी डिटेलमा चाहिँ मैले राखिदिएको छु है, डिटेलमा राखिदिएको छु यहाँ। त्यसपछि फेरि मिनिङ अलिकति हालिदिएको छु मैले, किनभने मिनिङ बिना चाहिँ तपाईँहरूको चाहिँ ऊ नहुने भएकोले चाहिँ पछि सेन्टेन्स बनाउन नसक्ने भएको कारणले चाहिँ मैले बिचमा यो मिनिङहरू हालिदिएको। खास चाहिँ यो मिनिङहरू सबै छ है। अब सबै भन्नाले आवश्यक साधारण मिनिङहरू छ र त्यसपछि यहाँ व्याकरण सुरु गरिदिएको छु। मैले हिजो पढाएकोहरू पनि यसरी टेबलबाट पनि छुट्टाछुट्टै बुझाउने चाहिँ प्रयास गरेको छु है। मैले यहाँ तपाईँहरूलाई हिजो टेबलमा चाहिँ देखाएन, यसरी पहिला यसको चाहिँ भनौँ न कुनै अब ग्रामरको विषयको चाहिँ व्याख्या गरेर त्यसपछि टेबलबाट तपाईँहरूलाई देखाएर त्यहाँबाट पनि तपाईँहरूलाई बुझाउने प्रयास गरेको छु र त्यसको मुनि फेरि एक्जाम्पलहरूले पनि बुझाउने प्रयास गरेको छु भने त्यसपछि हरेक व्याकरणको चाहिँ यो वार्तालाप पनि छ। वार्तालाप पनि राखिदिएर तपाईँहरूले अझ बुझ्ने चाहिँ सजिलो होस् भनेर यसरी किताब चाहिँ मैले डिजाइन गरेको हो। यो किताब चाहिँ धेरै जसो गुरु बिना नै यो सिक्न सकिन्छ। तपाईँहरूले यसो हेऱ्यो भने चाहिँ तपाईँले भनौँ न सेल्फ स्टडी गर्नेहरूको पनि लागि पनि राम्रो छ भने अहिले अध्ययनरत है अरू इन्स्टिट्युटमा अध्ययन गरिरहेको विद्यार्थीहरूको लागि पनि यो धेरै नै राम्रो किताब हो है। यो टन्न छ, तपाईँहरूले यो सरर हेर्न सक्नुहुन्छ। म है यसरी देखाउन सक्छु, टन्नै छ। तपाईँहरूलाई टेबलबाट सबै मैले यो लिसनिङबाट पनि बुझाउने प्रयास चाहिँ गरेको छु है। यो किताबबाट चाहिँ लास्टमा अलिकति अब यो क्वेसन मोडल क्वेसन हालिदिएको छु मैले। यसमा अब जाँचमा आउने शब्दहरू पनि राखिदिएको छु अलिकति है। यो जाउँ, व्याकरण चाहिँ टन्नै छ। तपाईँहरू चाहिँ तपाईँहरूले नपढेको व्याकरण कति हुन्छ। यो किताब चाहिँ कतिजनाले चाहिँ कोरियामा काम गरेकाहरूले पनि लगेको छ है। पहिले कोरिया गइसकेकाहरूले पनि यो किताबको चाहिँ यो एकजना व्यक्ति मार्फत चाहिँ कोरिया लगेर अध्ययन गरिरहेका छन् क्या है। यो नेपाली भाषामा यति धेरै व्याकरण भएको किताब सायद बजारमा बिरलै पाउँछ। ओके ल, यसरी यो विपरीतार्थ शब्द भयो तपाईँको। यहाँ अगाडि चाहिँ पर्यायवाची शब्द होइन, सिनोनिम भयो, सिनोनिम एन्टोनिमहरू पनि मैले राखिदिएको छु। त्यसपछि इपिएसमा यो क्वेसनहरूमा चाहिँ आउने शब्दहरू यसरी राखिदिएको छु। र क्वेसन यो चाहिँ अब पहिलाको मोडलको क्वेसन छ है। यसमा चाहिँ पहिला निकालेको भएकोले चाहिँ परार निकालेको भएकोले चाहिँ यो चाहिँ यसरी मोडल क्वेसनहरू चाहिँ केही हालिदिएको छु। ओके ल, अब यो किताबमा चाहिँ अब मेरो बारे पनि लेखिदिएको छु होइन। यहाँ विशेषताहरू पनि लेखिदिएको छु, मेरो बारे पनि अलिकति लेखिदिएको छु। अब खास चाहिँ अब मेरो बारे अलिकति आज फेरि भन्छु है। भर्खर अब नयाँ आउनेहरू भनौँ न, नयाँ क्लासमा जोइन हुनेहरूले चाहिँ अब सायद मेरो परिचय चाहिँ अब पाएको छैन होइन। अस्ति न सुरुमा मात्र गरेको थिएँ मैले। अब यसको मेरो बारे भन्नु पर्दाखेरि म सबैभन्दा पहिला के भन्छु भने मैले चाहिँ 1990मा सबैभन्दा पहिला चाहिँ कोरियन भाषा चाहिँ सिकेको है। 1990 भनेको आजभन्दा 20 वर्ष अगाडि है। 20 वर्ष अगाडि मैले कोरियन भाषा चाहिँ एकजना उत्तर कोरियन नागरिकसँग चाहिँ सिक्ने मौका पाएको थिएँ है। त्यो टाइममै म कोरिया जान चाहेको थिएँ, तर त्यो बेला म बिरामी भएको कारणले चाहिँ जान सकेन र पछि फेरि बिचमा अध्ययन गरेर पछि मात्रै म कोरिया जान सफल भएँ भनौँ है। पछि कोरियामा जानलाई पनि मैले धेरै पढेँ। त्यसपछि कोरियामा पनि पढेँ र अनि नेपाल आएर फेरि विश्व भाषामा फेरि जोइन गरेँ। हेर्नु, म यत्तिकै कोरियन भाषा प्रति माया चाहिँ मेरो कहिले पनि कम भएन। त्यसैले नेपाल आएर पनि विश्व भाषामा जोइन भएर मैले 6 सेमेस्टर त्यहाँको सबै सेमेस्टरहरू कम्प्लिट गरिसकेको छु होइन। र त्यही पढ्दै पनि मैले विश्व भाषामा 2 वर्ष चाहिँ भोलिन्टियर काम गर्ने मौका पनि पाएँ, जुन चाहिँ यो इपिएस होइन कि अर्को टपिक है, इपिएस भएको टपिक भन्ने एक्जाम हुन्छ। त्यसको लागि चाहिँ म कोरियन मेरो म्याम हुनुहुन्थ्यो पहिला, उहाँसँग चाहिँ मैले 2 वर्ष भोलिन्टियरको रूपमा चाहिँ काम गरेँ है। त्यो सँगसँगै धेरै एम्बेसीहरूको धेरै काम गरेको छु मैले। त्यही हो, जे होस् भाषाप्रति माया चाहिँ मेरो धेरै भएको कारणले सधैँ भाषासँगै म चाहिँ जोडिरहे भनौँ न, सँगसँगै भइरहेँ। र मैले कोरियाबाट आएपछि सँगसँगै यहाँ अध्ययन गर्नुको सँगसँगै चाहिँ पढाउने पनि काम गरेँ। मैले पढाएको 6 वर्ष भयो है। यो आज चाहिँ अब अहिले चाहिँ झन्डै 7औं वर्ष हुन लागिसक्यो। इपिएस मात्र पढाएको मैले 6 वर्ष भइसक्यो है। हामीले अब युवा कन्सल्टेन्सी मात्र मैले पछि किर्तिपुरमा खोलेको, अब 3 वर्ष हुन लाग्यो। 2 वर्ष कम्प्लिट भयो हाम्रो, 3 वर्ष भयो। 3 वर्ष
मा पनि हामीले धेरै नाम चाहिँ कमाइसकेको छु त्यति हो ओके ल यो किताब हेर्नुहोस् मेरो बारे र मेरो अब पढाउने तरिका भयो हैन त्यो बारे चाहिँ थाहा पाउन सक्नुहुनेछ ओके ल अब यो किताब चाहिँ अब कसैले पढ्न चाहनुहुन्छ हैन हेर्न चाहनुहुन्छ भने चाहिँ मलाई फोन गर्नुहोस् या मेसेज गर्नुहोस् हैन त्यसको नम्बर दिनुहोस् म कल ब्याक गर्छु तपाईहरुलाई चाहिँ सम्भव भएसम्म डेलिभरी गरिदिने चाहिँ प्रयास गर्नेछु ओके ल किताबको भयो है अब हामी अब अध्ययन गरौँ अब किताबको चाहिँ अब पछि किनेर हेर्नु होला अब आजको विषयवस्तुतिर लागौँ है अब आज हामीले यो इच्छार्थक वाक्य अथवा प्रोपोजिटिभ सेन्टेन्स चाहिँ सिक्ने है प्रोपोजिटिभ सेन्टेन्स यसलाई चाहिँ अब इंग्लिशमा अर्को चाहिँ लेट्स फर्म पनि भनिन्छ कुनै गरौँ भन्ने अर्थमा आउँछ यो चाहिँ है इच्छार्थक वाक्य है इच्छार्थक वाक्य यसलाई अब इंग्लिशमा चाहिँ प्रोपोजिटिभ सेन्टेन्स हुन्छ है प्रोपोजिटिभ सेन्टेन्स अथवा लेट्स फर्म पनि भनिन्छ है लेट्स फर्म लेट्स भने के हो त गरौँ भन्ने अर्थमा आउँछ लेट्स फर्म भन्छ ओके अब यसलाई चाहिँ अब कोरियनमा पनि लेखिदिन्छु म यहाँ 청유형 문장 भनिन्छ 청유형 문장 है ल अब यो इच्छार्थक वाक्य चाहिँ कहिले प्रयोग गरिन्छ त भन्दाखेरि कुनै कुराको चाहिँ सुझाव दिँदा भन्छ है कुनै कुराको चाहिँ कसैलाई सुझाव दिँदा वा कसैको सुझावलाई चाहिँ समर्थन जनाउने है समर्थन जनाएर भनौँ न समर्थन जनाएर गरौँ भन्ने चाहिँ अब गरौँ भन्ने वाक्यलाई भनौँ न गरौँ भन्ने वाक्यलाई नै हामी चाहिँ इच्छार्थक वाक्य भनिन्छ है यसमा चाहिँ एकजना मात्र नभइकन आफूसँग अरू पनि सँगै गरौँ भन्ने अर्थमा चाहिँ जनाउँछ ओके ल अब यो खास चाहिँ अब हाम्रो नेपालीमा चाहिँ हुन्छ कि हुँदैन है नेपालीको चाहिँ अलिकति ज्ञान भएन तर यो कोरियनहरुको चाहिँ के भनिन्छ भने यो इच्छार्थक वाक्य चाहिँ आफूभन्दा धेरै ठुलो मान्छेलाई हैन आफूभन्दा धेरै ठुलो मान्छेलाई चाहिँ यो प्रयोग गर्न मिल्दैन है यो प्रयोग गर्न मिल्दैन उमेरले ठुलो भए पनि आफू घनिष्ठ छ भने चाहिँ प्रयोग गर्न सकिन्छ भनिन्छ यो ओके अब यो इच्छार्थक वाक्यलाई पनि हामी औपचारिक अनौपचारिक र ठाडो भाषामा प्रयोग गर्न सकिन्छ सबैभन्दा पहिला अब औपचारिकमा जाउँ औपचारिक है इंग्लिशमा लेखेको थिएँ मैले है इंग्लिशमै छिटो हुन्छ औपचारिकमा चाहिँ के हो त फर्मल पोलाइट फर्म है फर्मल पोलाइट फर्ममा चाहिँ अब यसको अब फर्मुलामै जाउँ है अब यसको पनि हाम्रो फर्मुला छ जस्तै फर्मल भए पनि यो धेरै ठुलोलाई चाहिँ प्रयोग गर्न मिल्दैन है मैले फेरि दोहोऱ्याइदिएको छु याद गर्नु होला फेरि कोरियामा गएर साउजीसँग चाहिँ यो प्रयोग गर्न चाहिँ हुँदैन है ल बीएसटी प्लस है उपसिदा बीएसटी प्लस उपसिदा हुन्छ नि अर्को चाहिँ एउटा के हुन्छ त बीएसटी प्लस बसिदा हुन्छ है अब यसमा लास्टमा चाहिँ यो उपसिदा र बसिदा बीएसटी को यो धातुको अन्तिममा चाहिँ उपसिदा अथवा बसिदा जोडिन्छ अब उपसिदा चाहिँ कहाँ प्रयोग हुन्छ त भन्दाखेरि चाहिँ कन्सोनेन्ट इन्डिङमा चाहिँ यसको प्रयोग हुन्छ कन्सोनेन्ट इन्डिङ भन्नाले बीएसटी को अन्तिममा ल बाहेक अरु फाक्षिम छ भने र बाहेक अरु फाक्षिम छ भने उपसिदा प्रयोग गरिन्छ ओके र अर्को बसिदा चाहिँ तपाईको भवेल इन्डिङ भनिन्छ भवेल इन्डिङ र के हो त र फाक्षिम भयो भने चाहिँ बसिदा प्रयोग गरिन्छ ओके ल अब यसको खास अर्थ चाहिँ के आउँछ त औ भन्ने आउँछ औ बुझ्नुभयो है औ भन्ने अर्थमा चाहिँ आउँछ ल
जस्तै अब एक्जाम्पलमा जाउँ। एक्जाम्पलमा एक्जाम्पलमा तपाईँको सिम्पल पहिला सबैभन्दा सजिलो खादामा जाउँ है। खादाको चाहिँ अब के हुन्छ त, पहिला हामी फच्चिम भएको गर्नु पायो ठिकै छ। ल खादामा गयो भने के हुन्छ त, यसमा चाहिँ भवेल इन्डिङ भएकोले चाहिँ, भवेल इन्डिङ भयो भने चाहिँ के गर्ने, यहाँ चाहिँ है भवेलिङ भयो भने बसिदा मात्र राख्ने हो। बसिदा है, बसिदा है, बसिदा भएपछि यो ब चाहिँ कहाँ जान्छ त, यसको मुनि गएर बस्न जान्छ है, थाहा छ तपाईँलाई। ल खाम निदा भन्छ हो त, ए सरी खाप्सिदा, या खाम्निदा होइन, सरी खाप्सिदा हुन्छ। खादाको खाप्सिदा। अब खाप्सिदा भनेको के हो त, जाउँ है, जाउँ भन्ने अर्थमा आउँछ। खाप्सिदा भनेको के हो त, जाउँ भनेको। म एक्जाम्पल यहाँ सँगसँगै लेखिदिन्छु ल, तपाईँहरूलाई सजिलो हुन्छ। ल जस्तै कि सिजाङए, सिजाङए खाप्सिदा। सिजाङे खाप्सिदा, सिजाङ भनेको बजार है। बजार भन्नाले हाम्रो नेपालको बजार र त्यहाँको अलिकति फरक छ। यो सिजाङ भन्दाखेरि अलि सस्तो सामान किन्ने बजार हो, जुन चाहिँ यो सडकको छेउछाउमा चाहिँ राख्ने गरिन्छ। नेपालको भन्दा अलिक फरक छ यो। नेपालमा असन बजार भने जस्तै हो यो है। असन बजार कतिलाई थाहा छ कि छैन होइन। असनमा चाहिँ अब तरकारीहरू सस्तो पाइन्छ भन्ने त्यस्तो हुन्छ, त्यहाँ सस्तो सस्तो सामानहरू पाउँछ। त्यस्तै यो कोरियामा पनि सिजाङ ठाउँ ठाउँमा हुन्छ। त्यो सिजाङमा चाहिँ सस्तो सामानहरू चाहिँ बढी हुन्छ। त जस्तै कि फेक्वाजम भनेको तपाईँको डिपार्टमेन्टल स्टोर होइन, अब अरू अरू भनौँ या मार्ट भन्छ, मार्ट भन्छ, मार्टहरूमा भन्दा चाहिँ त्यहाँ चाहिँ अलिक सस्तो हुन्छ। त्यसैले यो सिजाङमा गएर सामान किन्न जानेहरू पनि धेरै हुन्छ। ओके, ल सिजाङ भनेको बजार लेखिदिन्छु यहाँ अहिले। बजारमा, बजारमा जाउँ है। सिजाङे खाप्सिदा भनेको बजारमा जाउँ। ल त्यस्तै खोङ्बु हादा भनेको अध्ययन गर्नु हो। खोङ्बु हादा अध्ययन गर्नु हो भने चाहिँ अब यसको दा हटाएपछि बेस्ती हुन्छ है। आमा पनि अब के हुन्छ त, यो भवेल आएको कारणले चाहिँ बसिदा नै हुन्छ। ओके, बसिदा नै हुन्छ भने तपाईँको के हुन्छ त, अब खोङ्बु हाप्सिदा हुन्छ। खोङ्बु हाप्सिदा है। खोङ्बु हाप्सिदा भनेको अध्ययन गरौँ, अध्ययन गरौँ भनेको है। जस्तै हाङ्गुगहरू खोङ्बु हाप्सिदा गर्न सकिन्छ यहाँ चाहिँ एक्जाम्पलमा होइन। हाङ्गुक रुल खोङ्बु हाप्सिदा। ओके, 한국어를 공부합시다 भनेको कोरियन भाषा अध्ययन गरौँ। कोरियन भाषा अध्ययन गरौँ। ओके, ल यसरी खादामा हाप्सिदा भने गरौँ भन्ने अर्थ हुन्छ नि, खादामा खाप्सिदा भने पनि भनेको चाहिँ जाउँ भन्ने अर्थमा हुन्छ। ओके, ल त्यसै अरू एक्जाम्पलमा तपाईँहरूले क्लियर गरिदिन्छ है म त। अर्को चाहिँ अब फाच्छिम भएको हेरौँ एकचोटि। फाच्छिम भएको जस्तै कि नोल्डा। नोल्डा भनेको घुम्नु है, घुम्नु भन्ने अर्थमा आउँछ। नोल्डामा चाहिँ के हुन्छ त तपाईँको, वास्तवमा चाहिँ उप्सिदा हुन्छ। मैले फेरि यो अस्ति जस्तै दोहोऱ्याइदिन्छु। मैले भर्खर चाहिँ के भने थियो माथि ल फाच्छिम भएको चाहिँ ललाई हटाएर बसिदा गर्नुपर्छ कि खास चाहिँ। यो कसरी हटाउने भन्दाखेरि यो उ र ल चाहिँ खास काटिन्छ। ल अनियमित क्रियाको नियमअनुसार चाहिँ है ल र उ चाहिँ हटाइन्छ भने बाँकी चाहिँ के हुन्छ त, बसिदा मात्रै बाँकी हुन्छ। यो के हुन्छ त अब नोप्सिदा हुन्छ है। नोप्सिदा भनेको चाहिँ अब के हो त, घुमौँ भन्ने अर्थमा, घुमौँ भन्ने अर्थ है यो घुमौँ।
ओके ल त्यसै अब अर्को चाहिँ अब आन्ताबाट एउटा हेरौँ न आन्ता भनेको बस्नु है बस्नुमा अब के हुन्छ त फाक्षिम भएको कारणले चाहिँ हाम्रो के हुन्छ त उप्सिदा नै हुन्छ हैन उप्सिदा नै हुन्छ यसमा चाहिँ कुनै पनि अनियमित क्रियाको नियम लागू हुँदैन त्यसैले के हुन्छ त यो आन्जुप्सिदा हुन्छ आन्जुप्सिदा भनेको चाहिँ के हो त बसौँ भनेको आन्जुप्सिदा भनेको बसौँ ओके ल त्यसपछि एउटा अर्को दिन्छु ल खत्ताको एउटा मलाई भन्नु मन लागिरहेछ यहाँ खत्ता भनेको हिँड्नु है हिँड्नु अर्थमा चाहिँ अब यहाँ चाहिँ के हुन्छ त उप्सिदा नै हुन्छ उप्सिदा हुन्छ हैन अब यो बेला चाहिँ के हुन्छ त यो द अनियमित क्रिया हुनु भएकोले चाहिँ तपाईले दलाई चाहिँ रमा चेन्ज गर्नुपर्छ है अस्तिको नियमहरु याद गर्नु होला दलाई चाहिँ रमा चेन्ज गरेर खरुप्सिदा गर्नुपर्छ ओके खरुप्सिदा गर्नुपर्छ है खरुप्सिदा खत्ता हिँड्नुबाट उप्सिदा गर्यो भने खरुप्सिदा हुन्छ ओके ल यो बुझ्नु भयो है ल यसको एक्जाम्पल पनि अब लेखिदिन्छु म यहाँ है सजिलो होस् अलि सम्झनलाई चाहिँ सजिलो हुन्छ जस्तै कि नोल्डाको चाहिँ अब के होला त भन्दाखेरि अघि त्यसो सुतासले गर्नु पायो हुन्थ्यो सरी है खोङ 콩원에서 놉시다 음성입니다. 콩원 भनेको के हो त पार्क बगैँचा है पार्कमा घुमौँ भनेको है त्यस्तै ल सोफालाई सोफा नै भन्छ है उनीहरूले पनि ल सोफाए अन्जु सिधा है सोफामा बसौँ भनेको सोफामा है त्यसै खत्ता पनि अब फाक्केछ खरुप्सिदा गर्न सकिन्छ फाक भनेको बाहिर बाहिर यो यसो चाहिँ राख्नुपर्छ है यो बाहिर भनेको हो बाहिरमा भने जस्तै हो यो फाक्केछ खरुप्सिदा भनेको चाहिँ बाहिर हिँडौँ भनेको बाहिर हिँडौँ है ल अब यो सँगै छ नि एउटा खाची भन्ने शब्द चाहिँ आउन सक्छ है यो खाची खाप्सिदा खाची आन्जुप्सिदा खाची खरुप्सिदा है खाची भनेको सँगै भन्ने अर्थ छ यो पछि म इन्फर्मलमा चाहिँ अलिक डिटेलमा भनिदिन्छु त्यो चाहिँ यसमा पनि प्रयोग चाहिँ गर्न सकिन्छ है ल यति बुझ्नुभयो होला है केही कुरा छ नि हाम्रो फेसबुक लाइभ हेरिरहनु भएकाहरू है फेसबुक लाइभ हेरिरहनु भएकाहरूले चाहिँ नबुझेको छ भने चाहिँ तपाईहरु कमेन्टमा चाहिँ राख्दिनु होला है मैले तपाईहरुको कमेन्ट पनि हेरिराख्ने हो यसमा किताबको बारे पनि लेखेको छ म लास्टमा भन्छु यो किताबको बारे फेरि क्वेशन आइरहेछ यहाँ अरु अहिले चाहिँ पढाइको बारे चाहिँ केही क्वेशन छ भने चाहिँ उ गर्नु होला है कमेन्टमा केही सोध्ने छ भने तपाईहरु कमेन्टमा चाहिँ पठाइदिनु होला ल अब चाहिँ हामी अर्कोमा जाउँ अब इन्फर्मलमा जाउँ है इन्फर्मल अब इन्फर्मल यो पोलाइटमा जाउँ पहिला इन्फर्मल पोलाइट सेन्टेन्स इन्फर्मल पोलाइट सेन्टेन्समा यो चाहिँ अब के हो त अनौपचारिक शिष्ट वाक्य बनाउँदाखेरि चाहिँ यसको चाहिँ तपाईको के हुन्छ त भन्दाखेरि बीएसटी प्लस आयो अयो यो हुन्छ है यो आयो अयो हेर्नु चाहिँ अब सबैमा हेरेछ यो चाहिँ आयो अयो योबाट पनि हुन
हुन्छ है। तर धेरै जसो चाहिँ यो आयो अयो यो मात्र पनि आउँछ भने त धेरै जसो चाहिँ खाच्छीसँगै जोडेर चाहिँ बढी आउँछ है। खाच्छी भनेको सँगै हो, खाच्छीसँगै बढीमा है, बढीमा चाहिँ खाच्छीसँगै जोडेर यसमा यो माथिको चाहिँ आउँछ। ओके, ल यसको मिनिङ पनि के हुन्छ त, औ भन्ने अर्थमै आउँछ। अब यो पनि तपाईँहरूले चाहिँ अब अलिकति आफूसँग यो छ नि, आफूभन्दा सानोलाई त खास यो गरिराख्नु पर्दैन, ठाडो भाषा बोल्न सकिन्छ। आफूसँगै काम गर्ने है, यो कम्पनीमा सँगै काम गर्ने र सिनियरहरू भए पनि एकदम घनिष्ठहरूसँगमा चाहिँ प्रयोग गर्न सकिन्छ। ओके, ल बुझ्नुभयो होला है। त्यसपछि यसको म इन्फर्मल यो हिजो जस्तै यहाँसँगै म लेखिदिन्छु है, अलिकति यहाँ लेख्नलाई सजिलो हुन्छ। इन्फर्मल पोलाइट होइन कि इन्फर्मल प्लेन कि, इन्फर्मल प्लेन फर्ममा चाहिँ तपाईँको के हुन्छ त, यसमा पिएचटी प्लस यो अस्ति जस्तै के हुन्छ त, यो हटिन्छ, यो मात्रै हुन्छ है। यो पनि अब खाच्छी चाहिँ यसरी सँगै अगाडि आउन सकिन्छ, यसमा पनि खाच्छी आएर यो आउन सक्छ है। ल यो सँगै गर्दाखेरि सजिलो हुन्छ बुझ्न। यो मात्र हटायो भने चाहिँ के हुन्छ, यसको ठाडो हुन्छ है, यो ठाडो त हुन्छ, अर्को पनि छ एउटा, त्यसरी मैले यहाँ सँगै राखिदिएको छु। ओके, ल अब जस्तै एक्जाम्पलमा अब हेरौँ है। अब जस्तै कि अब खादाकै अब कुरा गरौँ। खादाको के हुन्छ त, अब यसमा पनि तपाईँको के हुन्छ त, आयो हुन्छ, खायो होइन, खादाको खायो। यो अब यो के भन्छ, इन्फर्मल पोलाइट फर्म सुरुमा मैले सिकाएको थिएँ, त्यो नियमअनुसार नै हुन्छ। अब यो खायो है, अब सबै ठाउँमा खायो मात्र भन्दाखेरि जाउँ भन्ने चाहिँ हुँदैन, अब त्यो सेन्टेन्समा भर पर्छ है। त्यसैले यसमा चाहिँ खाच्छी जोडिदियो भने चाहिँ अलिकति सजिलो हुन्छ क्या। जस्तै एक्जाम्पलमा के हो त, उरी खाच्छी खायो, उरी राख्न पनि सकिन्छ, नराखी नि हुन्छ होइन। खाच्छी खायो भन्ने नि के बुझिन्छ त, अब खाच्छी खायो भनेको चाहिँ सँगै जाउँ भनेको है, सँगै जाउँ भनेको बुझ्नुभयो। अब यसमा खाच्छी खायोलाई चाहिँ खाच्छी खायोको ठाउँमा चाहिँ खाच्छी खा मात्र पनि गर्न सकिन्छ, खाच्छी खा भनेको पनि सँगै जाउँ भन्ने अर्थमै हुन्छ। ओके, आफूभन्दा सानो र भनौँ न एकदमै मिल्ने साथीहरूसँग चाहिँ खाच्छी खा मात्र गरे नि पुग्छ त्यहाँ, बुझ्नुभयो है। यो हटायो भने ठाडो योलाई हटाएर मात्र पनि यसको चाहिँ प्रयोग गर्न सकिन्छ है। अब जस्तै कि इरहादाको चाहिँ के हुन्छ त, अब इरहा प्लस यो हुन्छ होइन। तपाईँको यो गर्दाखेरि चाहिँ के हुन्छ त, इर्हेयो हुन्छ, इर्हेयो है। यसमा पनि के हुन्छ, खाच्छी इर्हेयो भन्दाखेरि के बुझिन्छ, खाच्छी अलि छिटो लेख्यो भने, खाच्छी इर्हेयो भनेको चाहिँ के हो त, सँगै काम गरौँ भनेको, सँगै काम गरौँ है। ल यहाँ खाच्छी नराख्दाखेरि अलिकति अब काम गरौँ भन्ने अर्थ अलिकति गाह्रो छ यहाँ, किनभने इर्हेयो भन्दाखेरि चाहिँ काम गरौँ भन्ने हुँदैन होइन, अलिक आज्ञार्थक चाहिँ बनाउन सकिन्छ यसको होइन। तर यो खाच्छी राख्यो भने चाहिँ यसले चाहिँ तपाईँहरूलाई चाहिँ यो लेट्स फर्मलाई चाहिँ बुझाउँछ। ओके, एउटा मक्ताको एउटा लेखिदिन्छु, मक्ता होइन, मक्ता खानु हो, थाहा छ यो यो पऱ्यो भने चाहिँ के हुन्छ त, यो मगयो हुन्छ। अब यहाँ मगयो मात्र भन्दाखेरि चाहिँ हामीले अस्ति नै खान्छौँ गरेँ होइन, खान्छौँ गरेँ भने अब यहाँ चाहिँ खान्छौँ गर्नु बेला चाहिँ अब होइन, अब खाउँ भन्नु पऱ्यो, खान्छौँ पनि होइन कि खाउँ गर्नु, खान्छौँ त हुन्छ, तर खाउँ गर्नु पऱ्यो भने चाहिँ मगयो मात्र भन्दाखेरि अलिकति कस्तो बुझिन्छ। त्यसैले यहाँ चाहिँ के हो त, खाच्छी फाबुल मगयो भन्दाखेरि चाहिँ अलिकति राम्रो हुनु आउँछ। ओके, खाच्छी चाहिँ सँगै जोडिदिनु होला, खाच्छी फाबुल मगयो है। मगुप्सिदा पनि गर्न सकिन्छ भने मग मात्र पनि गर्न सकिन्छ। ल खाच्छी फाबुल मगयो भनेको सँगै खाना खाउँ।
सँगै खाना खाऊ अलिकति ठाउँ पुगेन ओके बुझ्नुभयो यो ल अब यो यति बुझ्नुभएको छ यसमा चाहिँ अब यो हटाएर गर्न सकिन्छ है यो खाची इर्हे मात्र पनि गर्न सकिन्छ खाची फाबल मग मात्र पनि गर्न सकिन्छ है आफ्नो आफूभन्दा सानो छ भने चाहिँ त्यो बुझ्नु होला है यो मैले यहाँ लेखिदिएको चाहिँ छैन एउटा चाहिँ लेख्न मन लागेको छ यो हान्जान हादा भन्ने शब्द चाहिँ तपाईहरुले पछि पढ्नुपर्छ हैन हान्जान है हान्जान हादा भनेको चाहिँ खासै पिउँ भन्ने अर्थमा हुन्छ कि पिउँ भन्ने रक्सी खाँदाखेरि चाहिँ प्रयोग गरिन्छ बढी जसो यो चाहिँ हान्जान हादालाई चाहिँ तपाईले के गर्नु पर्यो त प्लस गरेर यो हुन्छ यहाँ यो हुन्छ त्यसपछि के हुन्छ त हान्जान हेयो हान्जान हेयो हैन ल यसमा चाहिँ अब के हुन्छ त हान्जान यो खास रक्सी पिउने बेला हुन्छ खाची सुल हान्जान हेयो मात्र भन्न पनि सकिन्छ यहाँ है खाची सुल हान्जान हेयो सुल भनेको रक्सी है रक्सी भएकोले चाहिँ हान्जान हेयो यसले के बुझाउँछ त अब सँगै रक्सी पिउँ भन्ने अर्थमा आउँछ है सँगै रक्सी पिउँ कोरियामा यो धेरै चलन चल्तीमा छ है यो वाक्य चाहिँ कहिलेकाहीँ सबै कमेन्ट देखाइरहेको छैन यहाँ है यो 4 वटा मात्रै 7 वटा आइरहेको छ कमेन्ट तर 4 वटा पछि फेरि लास्टमा चाहिँ अब डिटेलमा फेरि खोज्नु पर्ने भयो यहाँ कसरी आउँछ ठ्याक्कै थाहा भएन ओके ल अर्को चाहिँ नयाँहरु चाहिँ आएको छैन जस्तो लाग्छ ओके ल अर्कोमा जाउँ है अब सबै धेरै चल्ने छ एउटा चाहिँ अब यो लेस फर्मको चाहिँ धेरै चल्ने एउटा चाहिँ छ यो चाहिँ खास अब इन्फर्मल प्लेनमै जान्छ है यो पनि के हो त इन्फर्मल प्लेनमा मैले अघि नै माथि प्लेन फर्म है इन्फर्मल प्लेन सेन्टेन्सै भनौँ न फर्म भन्दाखेरि हुन्छ है इन्फर्मल प्लेन सेन्टेन्समा चाहिँ तपाईको अघि नै मैले एउटा माथि लेखिदिएको चाहिँ के हो त एउटा PST प्लस र यो भनेर हैन यो पनि हुन्छ भने अर्को मेन चाहिँ तपाईको के हो त PST प्लस यो चाहिँ बढी एकदमै चलन चल्तीमा चाहिँ छ PST प्लस जा है PST प्लस जा मात्र राख्दाखेरि पनि यसको मिनिङ पनि आउनै आउँछ के है अब गरौँ खाउँ हेरौँ हैन पढौँ बुझौँ भन्ने बेलामा चाहिँ यसकै प्रयोग चाहिँ गर्न सकिन्छ है ल अब यो एकदमै सजिलो छ यसको चाहिँ अब फाछिम भयो नि नभए नि मतलब छैन हैन लास्टमा जे आयो नि मतलब छैन मात्र के हो त भेस्टी को पछाडी जा राख्दियो भने यसले चाहिँ औं बुझाउँछ त्यसैले यो प्रयोग गर्न पनि सजिलो भएकोले पनि होला यो धेरै नै प्रयोग चलन चल्तीमा छ है यो ल जस्तै कि अघि नै हामीले खादाको अब बाट नै सुरु गरौँ है सजिलोबाटै सुरु गरौँ खादामा के हुन्छ त तपाईको खा प्लस जा भन्यो भने चाहिँ के बुझिन्छ खाजा भनेको है खाजा भन्दाखेरि चाहिँ के तपाईले के बुझ्नुहुन्छ त अब जाउँ नै हुन्छ यसको मिनिङ पनि के हो त जाउँ नै हुन्छ जाउँ भनेको आफूभन्दा सानो र एकदम घनिष्ठ साथीहरुसँग प्रयोग गर्न सकिन्छ यो है यो औपचारिक भनौँ न औपचारिकता प्रयोग गर्न नपर्ने ठाउँमा चाहिँ यसको प्रयोग गर्न सकिन्छ है खाजा भनेर यसमा पनि खाची खाजा है खाची खाजा भन्न सकिन्छ यस्तो बेला चाहिँ यसको प्रयोग गर्न सकिन्छ ल जस्तै अब एक्जाम्पल यहाँ छेउमा भ्याउँछु जस्तो तलै लेखिदिन्छु ल नेपाली पनि लेखिदिनु पर्ने भएकोले ल सौल भनेको कोरियाको राजधानी हो यो सिउल भन्छ नेपालीहरुले चाहिँ हैन सिउल कोरियनहरुले चाहिँ सौल भन्छ सौरे खाजा हैन सौरे खाजा भन्दाखेरि चाहिँ के बुझिन्छ त सिउलमा जाउँ भनेको सिउलमा जाउँ है सिउलमा जाउँ ओके ल अर्को त्यस्तै अर्को नोल्जा अघिको नोल्दाबाट नै हामी प्रयोग गरौँ एउटा है फेरि यसमा चाहिँ अब के हुन्छ त के पनि हटाउनु पर्दैन के हुन्छ त नोल्जा भन्ने हुन्छ नोल्जा
नोल्जा भनेको अब घुमौँ भन्ने है अर्थमा खेलौँ घुमौँ भन्ने अर्थ आउँछ नोल्जा। ल जस्तै अब यसको इक्जाम्पल त्यही देखौँ हामी खोङ्गोनेछ नोल्जा है खोङ्गोनेछ नोल्जा नोल्जा है के हो त यो भनेको पार्कमा घुमौँ पार्कमा घुमौँ भनेको खोङ्गोनेछ नोल्जा है। यस्तै खर खाजा खर खाजा ल योभन्दा मान्नाजा गरौँ न है खादा माथि नै आइसकेको छ मान्नादा मान्नादा पनि के हुन्छ त जा मात्रै राख्ने हो यहाँ फाच्छीमा आयो नि नआयो नि है यो जा राखिदिने हो यो ल मान्नाजा भन्दाखेरि चाहिँ के बुझिन्छ त भेटौँ भन्ने अर्थमा आउँछ मान्नाजा भेटौँ भनिन्छ होइन। ल जस्तै कि नेल नेल एरान्सिए मान्नाजा भन्यो भने के बुझिन्छ त नेल एरहान सिए होइन 11 बजे भनेको यो एरान्सिए मान्नाजा भनेको भोलि 11 बजे भेटौँ भन्यो ओके। ल भोलि 11 बजे भेटौँ भन्ने ल स्पष्ट छ है यो एकदम सजिलो छ। जा आयो भने चाहिँ तपाईँ के हो त यो भेष्टीको पछाडि जा जोड दियो भने आउँ भन्ने अर्थमा आउँछ। जस्तै खादाको खाजा गऱ्यो भने जाउँ हुन्छ है नोल्जाको नोल्जा गऱ्यो भने घुमौँ भन्ने हुन्छ भने मान्नादाको मान्नाजा गऱ्यो भने चाहिँ के हो त भेटौँ भन्ने अर्थमा आउँछ ओके। ल धेरै जसो अब किताबमा चाहिँ है अब मेरो किताबमा पनि खास 80 मात्रै मैले चाहिँ राखेको होइन छु र अरूले सिकाउने पनि यतिकै हो। तर म एउटा सानो थप चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति बताइदिन्छु किनभने तपाईँहरूलाई अलिकति ज्ञान होस् है। यो भयो कि भएन सबैले लेख्नुभयो होला जहाँसम्म लाग्छ। एउटा सानो थप है यो चाहिँ अब खास यति नै हो यसमा सिक्ने भनेको यति नै हो। तर थप चाहिँ अलिकति एउटा चाहिँ मलाई भन्न मन लागेको छ है आफूसँग भएको मलाई थाहा भएको कुरा चाहिँ तपाईँहरूलाई सेयर गरौँ भन्ने हिसाबले चाहिँ एउटा चाहिँ के छ त भन्दाखेरि यो पिएचडी प्लस उल्लेयो होइन पिएचडी प्लस उल्लेयो अथवा पिएचडी प्लस ल ल्यायो भन्छु म चाहिँ है ल ल्यायो अनि यो ल ल्यायो भन्छ ल ल्यायो भने चाहिँ यो क्वेसनमा पनि आउँछ तपाईँको त्यो उसमा पनि आउँछ। यो चाहिँ खास चाहिँ यसको चाहिँ प्रयोग चाहिँ खास के हुन्छ आफ्नो अभिप्राय व्यक्त गर्दाखेरि है आफ्नो अभिप्राय आफ्नो विचार व्यक्त गर्ने बेला र अरूको विचार चाहिँ सोध्ने बेला चाहिँ यसको प्रयोग हुने हो। तर यो चाहिँ यसमा चाहिँ कहिलेकाहीँ चाहिँ सँगै गरौँ भन्ने चाहिँ अभिप्राय व्यक्त गर्ने र अभिप्राय सोध्ने बेला चाहिँ फेरि यो लेस फर्मको रूपमा चाहिँ यसले पनि काम गर्छ है बुझ्नुभयो। ल जस्तै यसको खास चाहिँ नै हो भन्ने अर्थमा आउँछ। यो चाहिँ अभिप्राय बुझ्दाखेरि है कुनै कसैको विचार बुझ्दाखेरि चाहिँ यसको प्रयोग हुन्छ है। अब जस्तै म एक्जाम्पलबाट बुझाइदिन्छु ल जस्तै कि ल नेल खुङ्बु हार नेल खुङ्बु हार एउटा नयाँ शब्द थापेर राख्नुहोस्। थोक्ससिल भनेको चाहिँ पढ्ने त्यो ठाउँ हुन्छ त्यहाँ है यो लाइब्रेरी जस्तै हुन्छ क्या यो है लाइब्रेरी जस्तै हुन्छ यो खासै पढ्ने कोठा भन्छ। पढ्ने कोठामा यो आफ्नै घरमा होइन कि खास बाहिर पनि हुन्छ यो किताबहरू पढ्ने ठाउँ हुन्छ है। यो नेल खुङ्बु हार थोक्ससिरे खाल्लेयो है थोक्ससिरे खादामा खाल्लेयो यहाँ माथि अलिकति मैले बताउन छुट्यो ल यो चाहिँ अब एकछिन है यो चाहिँ के हुन्छ त यो भेष्टी प्लस उल्लेयो चाहिँ के हुन्छ त भेष्टीको अन्तिममा चाहिँ कन्सोनेन्ट इन्डिङ अथवा फाच्छिम छ भने चाहिँ उल्लेयो हुन्छ फाच्छिम छैन भने चाहिँ ललेयो हुन्छ है ललेयो हुन्छ बुझ्नुभयो। र अर्को चाहिँ के हुन्छ ल फाच्छिम छ भने
अनि यसमा के हुन्छ त ल फाचिम छ भने पनि तपाईको सेम लले नै हुन्छ जहिले नि आउँछ यो ल फाचिम एउटा चाहिँ जहिले नि यो सँगसँगै आउँछ ओके ल एउटा एक्स्ट्रा है तपाईहरुले बुझ्नु होला यसको खास मिनिङ के हुन्छ त अब नेल खुङबुखा र थोक्स सिरे खाल्ले हो भने अलि लामो वाक्य छ यो नयाँ विद्यार्थीहरुलाई अलिकति गाह्रो होला यो बुझ्ने प्रयास गर्नुस् है भोलि चाहिँ अध्ययन गर्न पढ्ने कोठामा जाने हो भनेको हो यो चाहिँ के भनेको त जाने हो भन्दाखेरि उसको विचारमा चाहिँ के हो त सँगै जाने हो भनेको हो के यो चाहिँ है सँगै जाने हो भन्ने भएकोले चाहिँ यसलाई पनि तपाईहरुले चाहिँ के भन्छ यो लेट्स फर्ममै लिन सकिन्छ है भोलि अध्ययन गर्न यो पढ्ने कोठा लेख्छु है म यहाँ बुझ्न सक्छु नेपालीमा ठ्याक्कै छैन पढ्ने कोठामा जाने हो भनेको चाहिँ जाने विचार छ भनेको है त्यसको मतलब चाहिँ के हुन्छ त यसले चाहिँ सँगै जाने भन्ने अर्थमा आउँछ है सँगै जाने भन्ने अर्थमा आउँछ ल अर्को एउटा पनि जस्तै कि सौरे सौरे यही हाल्लेयो है सौरे यही हाल्लेयो भन्ने बेला पनि यसमा त्यही हो कि उसलाई एक्लै जाने हो भनेको मतलब होइन कि यो सँगै जाने भनेको है यो सँगै यो घुम्न जाने हो मतलब भ्रमण गर्ने हो भन्दाखेरि भ्रमण गर्न जाने हो भन्ने बेला यसको प्रयोग गर्न सकिन्छ है यो विचार सोध्दाखेरि ल सिउलमा भ्रमण गर्ने जाने हो भनेर चाहिँ विचार यो सोध्दाखेरि चाहिँ यसको प्रयोग गर्न सकिन्छ है यो ल अर्को एउटा मो मगुल्लेयो भनेको चाहिँ के हो त अब के खाने हो भन्ने के खाऊ भन्ने जस्तै हो यो चाहिँ है के खाने हो अथवा के खाऊ भन्ने है अथवा के खाऊ अब यो अहिले नराखौँ तपाईहरुलाई कन्फ्युज होला है तर यो चाहिँ के हो त दुवैजनाले चाहिँ सोध्ने मान्छेले पनि सुन्ने मान्छेले पनि चाहिँ के खाने हो भन्ने अर्थमा चाहिँ आउँछ यो ओके ल यो अब यसमा चाहिँ अब यो खास यसको ग्रामरको खास छुट्टै पछाडी पढ्ने हो यो हुन त यो विचारहरू व्यक्त गर्ने बेला है आफ्नो इच्छा व्यक्त गर्ने बेला र विचार व्यक्त गर्ने बेला चाहिँ यसको चाहिँ प्रयोग गरिन्छ खास चाहिँ पछि फेरि आउँछ तर यसलाई लेट्स फर्ममा पनि लिइन्छ है यो चाहिँ कोरियन किताबहरुमा चाहिँ लेखेको छ नेपाली किताबहरुमा चाहिँ खासै चाहिँ लेखेको छैन ओके ल यहाँ मैले एउटा दुईटा वाक्य चाहिँ टिपिरहेको छु मैले अन्जे हाल्ले यसको बारे थाहा पाइराख्नुस् ल अन्जे हाल्ले ठाडो भाषा छ अन्जे हाल्ले र अर्को चाहिँ अन्जे खाल्ले भन्ने छ अन्जे हाल्ले र अन्जे खाल्ले है अन्जे हाल्लेले के बुझाउँछ त कहिले गर्ने हो भनेको है यो चाहिँ सँगै गर्ने भन्ने अर्थमा आउँछ यो कहिले गर्ने हो भनेको है यसको मतलब सँगै गर्ने भनेको यो चाहिँ है यो पनि कहिले जाने हो भनेको चाहिँ ओके ल यिनहरुलाई पनि अब हामीले चाहिँ खास प्रोपोजिटिभ सेन्टेन्स अथवा इच्छार्थक वाक्यमा चाहिँ राख्न सकिन्छ तर यो चाहिँ मैले पहिले भन्दै छु यो अरु किताबहरुमा चाहिँ लेखेको छैन यो कोरियन किताबहरुमा मात्रै लेखेको पाइन्छ कहीं है चुकिन्छ विद्यार्थीहरु धेरै चुकिने भएकोले चाहिँ यो नसिकाउन पनि सक्छ तर यो पनि एक प्रकारको यसरी सोध्दाखेरि सँगै गर्ने हो भन्ने अर्थमा सोध्दाखेरि चाहिँ यो पनि इच्छार्थक वाक्यमा चाहिँ आउँछ